पछिल्लो 24 घण्टामा 3384 जनामा संक्रमण पुष्टि 6000 भन्दा धेरै निको गण्डकीको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त काङ्ग्रेसको महाधिवेशन भदौ 16 देखि 19 गते सम्म गर्ने निर्णय ओलीबाट संविधानमाथि प्रहार र सर्वोच्चलाई धम्काउने काम भएको 5 पूर्व प्रधानमन्त्रीको वक्तव्य बागमती प्रदेशको नीति तथा कार्यक्रम पारित नरोत्तम वैद्यले लिखित माफी माग्नुपर्ने एमाले बागमती प्रदेश संसदीय दलको माग विश्व बैंकले नेपाललाई झन्डै 7 अर्ब रुपियाँ सहयोग दिने र विश्वकप छनौट खेलमा नेपाल अस्ट्रेलियासँग 3-0 ले पराजित दर्शक महानुभाव नमस्कार हाम्रो च्यानल हाम्रो न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला दर्शक महानुभाव पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला सबैभन्दा पहिला जानकारी पाउनका लागि दर्शक महानुभाव कुन जिल्ला कुन महानगरपालिका कुन नगरपालिका कुन प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलो पटक जोडिनु भएको छ भने फर्स्ट टाइम र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला पछिल्लो 24 घण्टामा 3384 जनामा कोरोना संक्रमण पुष्टि भएको छ 8506 जनाको पिसिआर परीक्षण गर्दा 2382 जना र 5988 जनाको एन्टिजेन परीक्षण गर्दा 1002 जना गरी 3384 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ अहिलेसम्म पिसिआर विधिबाट 606778 जना र एन्टिजेन विधिबाट 19757 जनामा कोरोना पुष्टि भएको छ यस्तै पछिल्लो 24 घण्टामा 6295 जना निको भएका छन् यो सँगै निको हुनेको सङ्ख्या 527111 पुगेको छ थप 61 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 8366 पुगेको छ अहिले नेपालमा 71301 सक्रिय संक्रमित रहेका छन् गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्ति हुनुभएको छ प्रदेश प्रमुख सीताकुमारी पौडेलले बहुमतको आधारमा पोखरेललाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो कृष्णचन्द्र नेपाली पोखरेललाई काङ्ग्रेसका 15 नेकपा माओवादी केन्द्रका 11 राष्ट्रिय जनमोर्चाका 2 जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ दिपक मनाङ्गे गरी 31 जनाले समर्थन गरेका छन् राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले साथ नदिए पनि स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङले विपक्षीलाई साथ दिएपछि काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन बहुमत पुगेको हो अस्ति प्रदेश प्रमुख सीताकुमारी पौडेलले बहुमतसहित मुख्यमन्त्रीमा दावी गर्न 24 घण्टाको समय दिए लगत्तै विपक्षी गठबन्धनका 31 जना नै उपस्थित भएर दावी गरेका थिए हिजो दिउँसो फेरि मुख्यमन्त्रीमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले पनि दावी पेश गरेपछि केही बेर किचलो भएको थियो विपक्षी दलका 31 जना सांसदले प्रदेश प्रमुखको निवासमा धरना दिएका थिए काङ्ग्रेस र जनमोर्चाले केन्द्रमा जस्तै असंवैधानिक काम नगर्न प्रदेश प्रमुखलाई चेतावनी दिएका थिए नेपाली काङ्ग्रेसको 14 महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ यसअघि भदौ 7 गतेदेखि महाधिवेशन गर्ने निर्णय भए पनि हिजो बसेको पदाधिकारीको बैठकले 9 दिन परसार्दै 16 देखि 19 गते केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ यो निर्णयलाई अब केन्द्रीय समितिको बैठकले पारित गर्नुपर्नेछ यसअघिका तालिका परिमार्जन गर्दै क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल असार 20 गतिभित्र केन्द्रीय समितिमा बुझाउने र क्रियाशील सदस्यताको अन्तिम सूची 2078 असार 24 गतिभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउने तालिका रहेको छ यस्तै गाउँ र नगर वडा अधिवेशन साउन 6 गते गाउँ र गाउँ नगरपालिका अधिवेशन साउन 11 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 16 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा 1 प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन साउन 20 गते र 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ यस्तै प्रदेश अधिवेशन 1 र 2 गतिको लागि प्रस्ताव गरिएको छ कोरोना महामारी र बर्खाको बिचमा पनि महाधिवेशन गर्न समस्या रहेको तर त्यसको बारेमा छलफल गरेर निर्णय लिने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो 5 जना पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गरी नेपालको संविधानमाथि प्रहार गर्ने काम गरिरहेको भन्दै संयुक्त विज्ञप्ति निकालेका छन् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल र बाबुराम भट्टराईले कठोर सङ्घर्ष तथा आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा कानुनको शासनमाथि नै घात गरिएको भन्दै आपत्ति जनाएका हुन्
2077 सालको पुसमा भएको प्रतिनिधि सभा विघटन असंवैधानिक भनी सर्वोच्च अदालतले ठहर गरेको अवस्थामा पुनः दोस्रो पटक प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्रीले आफ्नो निरंकुश स्वेच्छाचारी प्रतिगमन चरित्र उदङ्ग पारेको उहाँहरूको भनाइ छ। कामचलाउ सरकारको प्रधानमन्त्रीमा परिणत भइसकेको अवस्थामा अध्यादेशबाट बजेट घोषणा गर्ने, सरकारको नीति तथा कार्यक्रम झैँ प्रधानमन्त्रीले वाचन गरेर सार्वजनिक गर्ने, संविधान संशोधन गर्न भनी राष्ट्रिय सहमति नगरी अत्यन्त संवेदनशील विषयमा स्वेच्छाकारी किसिमले कार्यदल गठन गर्ने, मन्त्री परिषदको मनपरी किसिमले पटक पटक विस्तार गर्ने, नेपालको राजनीतिक इतिहासमा कहिले नभएको सत्ता लिप्साको कुरूप स्वरूप प्रदर्शन गर्ने, सर्वोच्च अदालतलाई पार्टीको बैठकबाट मात्र होइन महान्यायाधिवक्ता मार्फत धम्काउने जस्ता अलोकतान्त्रिक कार्यहरू प्रधानमन्त्री केपी ओलीबाट भएका र यस्ता कार्यहरूको भर्सना गर्ने पाँच पूर्व प्रधानमन्त्रीहरूको विज्ञप्तिमा उल्लेख गरेका छन्। दुई दिनदेखि छलफल चलिरहेको बागमती प्रदेशको आगामी आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम हिजो पारित गरिएको छ। शनिबार बसेको प्रदेश सभाको बैठकले नीति तथा कार्यक्रम पारित गरेको हो। शनिबारको छलफलमा मुख्यमन्त्री डोरमणी पौडेलले नीति तथा कार्यक्रमबारे रोस्टममा उठेको प्रश्नको जवाफ दिनुभएको थियो। छलफलमा प्रदेश सरकारले सञ्चालन गर्ने भनिएको विद्युतीय बसदेखि भीमफेदी कुलेखानी सुरुङ मार्गको विषयमा पनि बहस भएको थियो। आफूले अध्ययन अनुसन्धान गरेर कार्यक्रम ल्याएको भन्दै त्यसको विरोध नगर्न पनि मुख्यमन्त्री पौडेलले आग्रह गर्नुभएको छ। हामीले अनुसन्धान सर्वेक्षण गरेर कार्यक्रमहरू ल्याएका छौँ, सस्तो लोकप्रियताको लागि विरोध नगरौँ, उहाँले भन्नुभयो। यस्तै छलफलमा नीति तथा कार्यक्रमका केही विषय संशोधनको लागि प्रदेशसभा सदस्यले सुझाव पनि दिएका छन्। यसैबीच एमाले बागमती प्रदेशसभा संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिने नेपाली काङ्ग्रेसका नेता तथा प्रदेशसभा सदस्य नरोत्तम वैद्यले लिखित माफी माग्नुपर्ने निर्णय गरेको छ। दलका नेता तथा मुख्यमन्त्री डोरमणी पौडेलको अध्यक्षतामा हिजो बसेको बैठकले प्रदेशसभा सदस्य वैद्यले राखेको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्ने निर्णय गरेको दलका मुख्य सचेतक दीपक निरवलाले जानकारी दिनुभयो। वैद्यको अभिव्यक्तिलाई लिएर चौतर्फे विरोध भएको छ। नेपाली काङ्ग्रेस प्रदेशसभा सदस्य वैद्यले प्रदेशसभामा दिएको विवादास्पद अभिव्यक्ति फिर्ता लिन र आत्मालोचना गर्न निर्देशन दिएको छ। वैद्यले शुक्रबार नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री ओलीले देश डुबाउन लागेको र यत्तिकै छान्ने हो भने नेपाललाई खाइदिने भन्ने देशमा केही नाथुराम गोर्से जस्तो व्यक्ति चाहिएको भन्नुभएको थियो। विश्व बैङ्कले नेपाललाई 7 अर्ब रुपियाँ सहयोग दिने भएको छ। विश्व बैङ्कको बोर्ड अफ डाइरेक्टरको शुक्रबार बसेको बैठकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारको लागि 60 मिलियन डलर अर्थात् झन्डै 7 अर्ब रुपियाँ सहयोग गर्ने निर्णय पारित गरेको हो। विश्व बैङ्कले दिने सहयोग पिछडिएको क्षेत्रमा रहेका विद्यार्थीको उच्च शिक्षा र व्यावहारिक शिक्षामा खर्च हुनेछ। यस्तै प्राविधिक शिक्षा, अनुसन्धान र उद्यमशीलतालाई पनि जोड दिने विश्व बैङ्कले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै आर्थिक अभावले उच्च शिक्षा लिन नसक्ने, विपत्तिका कारण पढाइ प्रभावित भएका विद्यार्थीहरूका लागि पनि रकम लगानी गर्न सकिने उल्लेख छ। विश्व बैङ्कका नेपाल, मालदिव्स र श्रीलङ्काका देशीय निर्देशक फरिस हदाद जारभोसले विश्व बैङ्कको यो सहयोग उच्च शिक्षाबाट दक्ष जनशक्ति उत्पादनमा र कोरोना महामारीका कारण प्रभावित भएको शिक्षालाई निरन्तरता दिन उपयोग हुने बताउनु भएको छ। र विश्वकप फुटबल छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 3-0 पराजित भएको छ। अस्ति राति कुवेतको जाबेर अल अहमद मैदानमा भएको खेलमा 10 खेलाडीमा सीमित नेपाललाई अस्ट्रेलियाले 3-0 गोलले सहजै हरायो। सुरुदेखि नै अस्ट्रेलियाको दबावमा रहेको नेपालका रोहित चन्द 45 मिनटमा रातो कार्ड पाउँदै मैदान बाहिर गएपछि नेपाल 10 खेलाडीमा सीमित रहेको थियो। तर पनि पहिलो हाफमा 2 गोल खाएको नेपालले दोस्रो हाफमा जम्मा 1 गोल मात्रै खायो। नेपालका गोलकिपर किरण चेम्जोङले अस्ट्रेलियाका 1 दर्जनभन्दा धेरै प्रहारलाई रोकेका थिए। अपराजित रहेको अस्ट्रेलिया विश्वकप छनौटको अर्को चरणमा प्रवेश गरेको छ। नेपाल भने 8 खेलमा 6 अङ्कका साथ 34 स्थानमा रह्यो र विश्वकप तथा एसियन कप छनौटको अर्को चरणमा पुग्न असफल रहेको छ। श्रोता तथा दर्शकबिन, आजका मुख्य खबरहरूको सङ्गालो खबर बुलेटिनको समय सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुनेछ। त्यति दिनसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।